मोनोपोली मार्केट। मोनो भनेको वान हैन, आफै बुझ्न पर्यो। मोनोपोली भनेको के हो त भन्दा एकजना मात्रै सेलर भएको मार्केट, ओन्ली वान सेलर, द मार्केट which consists only one seller of particular goods and commodity है। कुनै गुड र कमोडिटी चाहिँ को चाहिँ एउटा मात्रै सेलर भएको जुन मार्केट छ त्यो मार्केटलाई मोनोपोली मार्केट भनेर चाहिँ भनिन्छ। एन्ड इन मोनोपोली मार्केट देयर इज बेरियर टु इन्ट्री अफ द फर्म है। अरु कुनै फर्म अथवा अरु कुनै चाहिँ सेलरलाई चाहिँ बेरियर है इन्ट्री गर्न चाहिँ दिइदैन। एन्ड द्याट पर्टिकुलर जुन एउटा सेलर हुन्छ he has all control, he or she has all control over the market condition। मार्केट कन्डिसनमा त्यसको पुरै चाहिँ के हुन्छ त कन्ट्रोल हुन्छ। एन्ड द गुड्स विच ही सेल्स है, जुन कुरा चाहिँ जुन गुड्स अथवा जुन कमोडिटी भनौँ न, जुन कमोडिटी उसले चाहिँ सेल गरिरहेको हुन्छ इट डज नट ह्याभ क्लोज सब्स्टिट्युट है। त्यो कमोडिटीको चाहिँ क्लोज सब्स्टिट्युट चाहिँ हुँदैन है। त्यो कमोडिटीलाई चाहिँ क्लोजली चाहिँ सब्स्टिट्युट गर्न मिल्ने, अब त्यसको ठाउँमा अरु केही युटिलाइज गर्न मिल्ने खालका चाहिँ कमोडिटीहरू हुँदैनन्। जसले गर्दा जुन फर्म हुन्छ त्यो फर्मले चाहिँ आफ्नो मन लाग्दो है, मन लाग्दो तरिकाले चाहिँ के गरे हुन्छ त प्राइस चाहिँ चार्ज गरे हुन्छ त्यो पर्टिकुलर कमोडिटीका लागि। एन्ड ही क्यान चार्ज द प्राइस अफ द कमोडिटी वाट एभर ही लाइक्स है। उसलाई जे मन लाग्छ उसले चाहिँ त्यो अनुसारले चाहिँ प्राइस चाहिँ चार्ज गर्न सक्छ। बट तर उसको जुन प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ के कुराले चाहिँ लिमिटेड गराइदिन्छ त भन्दाखेरि एबिलिटी अफ कन्ज्युमर अर कस्टमर टु पे फर द्याट पर्टिकुलर प्रोडक्ट है। त्यो प्रोडक्टका लागि जुन कस्टमर हुन्छ अथवा कन्ज्युमर हुन्छ त्यो कन्ज्युमर अथवा कस्टमरले कतिको चाहिँ पे गर्न सक्छ त्यो कुराले चाहिँ त्यो मोनोपोलीको चाहिँ के गर्छ त हाम्रो प्रफिट चाहिँ डिटरमाइन गरे हुन्छ है। अब त्यही भएर मोनोपोली मार्केटको केही अब क्यारेक्टरिस्टिक्स भन्नु पर्दाखेरि चाहिँ there is only one seller of a particular good and commodity, the good and goods or commodity does not have close substitute हैन। त्यस्तै गरेर फर्म अथवा इन्डस्ट्री जे भने पनि एउटै हो। अगाडि जुन पर्फेक्ट कम्पिटिसनमा के थियो, फर्म एउटा हुन्थ्यो र फर्म भन्दा माथि इन्डस्ट्री हुन्थ्यो। बिकज इन्डस्ट्री इज द combination, industry is formed by the combination of more than two firms है। बट यहाँ के हुन्छ त एउटै फर्म छ भनेपछि इन्डस्ट्री भने पनि त्यही भयो, फर्म भने पनि त्यही नै भयो है। र एउटा मात्रै फर्म भएको हुनाले र त्यो प्रोडक्टको चाहिँ क्लोज सब्स्टिट्युट नभएको हुनाले देयर इज प्राइस डिस्क्रिमिनेसन। प्राइस डिस्क्रिमिनेसन भन्छ है। In pure monopoly, there is only one producer of the particular good or services and generally no reasonable substitute and there is a barrier to entry। अघि नै मैले भने हैन, रिजनेबल सब्स्टिट्युट हुँदैन। जुन प्रोडक्टसँग उसले चाहिँ डिल गरिरहेको छ त्यो प्रोडक्टको चाहिँ एउटा रिजनेबल सब्स्टिट्युट चाहिँ मार्केटमा चाहिँ अवेलेबल हुँदैन। एन्ड देयर इज बेरियर टु इन्ट्री है। बेरियर टु इन्ट्री भनेको कुनै एउटा फर्म बाहेक अरू फर्महरू चाहिँ इन्ट्री गर्न चाहिँ बेरियर हुन्छ। The monopolist is able to charge whatever price they wish due to the absence of competition है। कम्पिटिसन नभएको हुनाले उनीहरूलाई चाहिँ जे मन लाग्छ त्यो जस्तो उनीहरूले चाहिँ चार्ज गर्न पाउँछन्। बट देयर ओभरअल रेभेन्यू विल बी लिमिटेड बाय द एबिलिटी एन्ड विलिङनेस अफ कस्टमर टु पे देयर प्राइस। अघि नै मैले यो कुरा भनिसकेको छु तपाईहरुलाई। सम क्यारेक्टरिस्टिक्स अफ मोनोपोली मार्केट आर एज फलोज है। के क्यारेक्टरिस्टिक्सहरु हामीले हेरौँ। मैले अघि नै भनिसके धेरै कुरा। सिंगल सेलर है, सिंगल सेलर भनेको कमोडिटीको एउटा मात्रै सेलर हुन्छ है। र यो सेलरले चाहिँ अब जसरी हुन्छ आफ्नो तरिकाले चाहिँ वस्तुहरु चाहिँ सेल गर्न पाउँछ। नो क्लोज सब्स्टिट्युट है। जुन कमोडिटीहरुसित चाहिँ डिल गरिरहेका हुन्छन् बायर्स र सेलर्सले, र त्यो कमोडिटीको चाहिँ के हुँदैन त कुनै क्लोज सब्स्टिट्युट चाहिँ हुँदैन है। जस्तै एकदम सजिलै भन्नु पर्दाखेरि चाहिँ यदि मार्केटमा कफी छ भने कफीको सट्टो टी छैन भन्न खोजेको हो के। नो क्लोज सब्स्टिट्युट भनेको त्यसलाई चाहिँ त्यसको चाहिँ मानव प्राइस चाहिँ हाई यदि कुनै सेलरले लगायो भने सेलरले चाहिँ त्यसको प्राइस हाई लगायो भने त्यो नकिनिकन अरु केही त्यस्तै रिलेटेड त्यसले चाहिँ कम्पेन्सेट गर्न सक्ने, त्यसको जुन निड छ त्यो निड कम्पेन्सेट गर्न सक्ने कुनै अर्को वस्तु किन्न खोजौला भन्ने किसिमको उपलब्धता चाहिँ हुँदैन। त्यो भनेको नो क्लोज सब्स्टिट्युट भयो। अर्को भनेको प्राइस है। प्राइस भनेको मैले अघि नै भनिसके एज कम्पेयर टु है, कम्पेयर टु पर्फेक्ट कम्पिटिसन मार्केट वेयर द फर्म आर प्राइस टेकर
But in monopoly market, the firm are price maker and they make the price of the product according to their interest है उनीहरूको इन्ट्रेस्ट उनीहरूलाई कति प्रफिट कमाउन मन लागिरहेको छ त्यो अनुसारले यिनीहरूले चाहिँ के गर्छन् त प्राइस चाहिँ सेट गर्छन् एन्ड समटाइम दे इभन ट्राई प्राइस डिस्क्रिमिनेसन र उनीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ के गर्छन् त प्राइस डिस्क्रिमिनेसन पनि सँगसँगै चाहिँ प्र्याक्टिस गर्छन् है प्राइस डिस्क्रिमिनेसन भनेको चार्जिङ डिफ्रेन्ट प्राइस टु डिफ्रेन्ट युजर्स है अर सेम प्राइस फर डिफ्रेन्ट कमोडिटी है डिफ्रेन्ट कमोडिटीलाई पनि सेम प्राइसको लगायो भने पनि त्यो भनेको के भयो त प्राइस डिस्क्रिमिनेसन टाइप नै हुन्छ एन्ड देयर इज नो एन्ट्री अफ एनी फर्म एन्ड इन्डस्ट्री or what we call there is barrier to entry in monopoly market. Firm and industry अघि नै मैले भनिसके as there is only one firm selling the particular product thus the firm is the industry. No entry भनेको के हो त भन्दा in pure monopoly market there is no entry to other firm to be included in the market. के मार्केटमा चाहिँ इन्क्लुड गर्नको लागि अरु कुनै फर्म चाहिँ त्यसमा चाहिँ बेरियर गरिएको चाहिँ हुन्छ के जस्तो सबभन्दा सजिलो उदाहरण चाहिँ तपाईहरुले म लिन्छु तपाईहरु सिनेमा हल जानुभयो है सिनेमा हलमा यदि जानुभयो भने तपाईहरुले त्यहाँ पपकर्न बेच्ने अथवा जति पनि चाहिँ अब जुन ड्राई फ्रुट्सहरुको चाहिँ प्रोडक्टहरु हुन्छ त्यो बेच्ने एउटा मात्रै चाहिँ तपाईले चाहिँ सेलर भेटाउनुहुन्छ त्यहाँ है किन त भन्दा त्यहाँ चाहिँ के हुन्छ त अरु सेलरहरु चाहिँ छिर्न नदिइकन उनीहरुलाई चाहिँ इन्ट्री गर्न चाहिँ बेरियर गरेको हुन्छ यदि इन्ट्री गर्यो भने त कम्पिटिसन हुने भयो है त्यही भएर त्यहाँ चाहिँ मोनोपोली गरेर अब एउटा पपकर्नको प्राइस पनि मन लाग्दो लिइराका हुन्छन् त्यहाँ चाहिँ हैन र त्यो जुन क्यारेक्टरिस्टिक्स छ त्यो क्यारेक्टरिस्टिक्स मेन्टेन गर्नका लागि तिनीहरुले चाहिँ के गरे हुन्छन् त अरु फर्महरुलाई चाहिँ त्यो ठाउँमा चाहिँ इन्ट्री गर्न चाहिँ दिया हुँदैनन् है त्यो भनेको नो एन्ट्री अफ एनी फर्म एनी अदर फर्म इन्टु दि मार्केट भनेर भन्न खोजे है कजेज अफ मोनोपोली है मोनोपोलीको पनि केही चाहिँ कजेजहरु चाहिँ हामीले चाहिँ देख्न सक्छौं हैन किन चाहिँ मोनोपोली चाहिँ आउँछ त है किन हुन्छ त भन्दा देयर आर सम रिजन्स नेचुरल मोनोपोली है नेचुरल मोनोपोली भनेको साउथ अफ्रिका हेज मोनोपोली अन डायमन्ड निकल इन चाइना हैन यो डायमन्ड भन्ने कुरो अब जमिनबाट चाहिँ खोदेर निकाल्दाखेरि चाहिँ भनौं न एक किसिमले साउथ अफ्रिकामा मात्रै चाहिँ पाइन्छ है दज साउथ अफ्रिकाले चाहिँ के गर्न सक्ने भयो त डायमन्डका लागि उनलाई चाहिँ मोनोपोली चाहिँ गरिरहेको छ एन्ड मोस्ट अफ दि मार्केट है मोस्ट अफ दि मार्केट इज कभर्ड बाइ चाइना है इन निकल thus we can say that China has monopoly in nickel है त्यो चाइनामा मात्रै पाइन्छ त्यो त्यसकारण त्यो चाहिँ के भयो त मोनो के रे नेचुरल मोनोपोली चाहिँ भयो यो प्रकृतिले नै दिएको अर्को भनेको टेक्निकल मोनोपोली है टेक्निकल मोनोपोली भनेको चाहिँ उही कोको कोलाको चाहिँ हाम्रो चाहिँ टेक्निकल जुन सिक्रेटहरु छ त्यो सिक्रेट चाहिँ अरूलाई थाहा छैन कोको कोला कम्पनीलाई मात्रै थाहा छ भन्ने हामीले भन्छौं नि thus the कोको कोला company has monopoly in कोक फेन्टा स्प्राइट यो चाहिँ हामीले चाहिँ भन्न सक्छौं बट है तर चाहिँ के छ त त्यो अब एक किसिमले जुन त्यो मोनोपोली हामीले जुन भन्छौं त्यो मोनोपोली चाहिँ अहिले चाहिँ के भएको छ त अब पेप्सी कम्पनीहरु पनि छन् तिनीहरुले पनि विभिन्न प्रोडक्टहरु चाहिँ निकालिरहेका छन् है त्यो भनेको क्लोज सब्स्टिट्युटहरु चाहिँ अलिअलि अवेलेबल भएका छन् है अब तर के हुन्छ त भन्दा यो एउटा एक्जाम्पल जस्तो लिन खोजेको है कोको कोलाको चाहिँ मोनोपोली छ भनेर भन्न खोजेको हैन कि कहिलेकाहीँ चाहिँ के हुन सक्छ त भन्दा जुन टेक्निकल फर्मुलाहरु छन् हैन टेक्निकल फर्मुलाहरु छन् ती टेक्निकल फर्मुलाहरु जसले चाहिँ त्यो चाहिँ निकालेको हो जुन प्रोडक्ट अथवा कमोडिटी जसले निकालेको उसलाई मात्र थाहा हुन्छ र लिगल्ली चाहिँ उले चाहिँ अरूलाई दिन नपर्ने हुन सक्छ जसले गर्दा त्यो प्रोडक्टको चाहिँ प्रोडक्सन गर्दाखेरि उले चाहिँ त्यो पर्टिकुलर प्रोडक्टका लागि मोनोपोली चाहिँ पाइराको हुन सक्छ अर्को भनेको लिगल मोनोपोली लिगल मोनोपोली भनेको पेटेन्ट राइट कपिराइट ट्रेडमार्कहरुले चाहिँ दिन्छ पेटेन्ट राइट अब कपिराइट भनेको जनरली तपाईहरुले बुझ्नु होला बुक्सहरुको केसमा हैन बुक्सहरुको केसमा चाहिँ कपिराइट भनेर हुन्छ भने अब अरु कुराहरु जस्तो वस्तुहरुको केसमा कमोडिटीहरुको केसमा बुक्स बाहेक अरु है बुक्स बाहेक अरु जुन कमोडिटीहरु हुन्छन् त्यसको केसमा चाहिँ यो पेटेन्ट राइट भनेर चाहिँ हुन्छ एउटा कुनै एउटा पर्टिकुलर वस्तु एकजनाले चाहिँ अब डिस्कभर अथवा इनोभेसन गरेको छ भने त्यो वस्तु त्यो पर्टिकुलर वस्तु त्यही मान्छेले अथवा त्यही संस्थाले मात्रै चाहिँ बेच्न पाउने अथवा उत्पादन गर्न पाउने अरूले चाहिँ नपाउने भन्ने किसिमको हुन्छ नि त्यो भनेको पेटेन्ट राइट अथवा कपिराइट भयो यसले पनि के हुन्छ त कहिलेकाहीँ मोनोपोली चाहिँ क्रिएट गर्न सक्छ अर्को भनेको लार्ज अमाउन्ट अफ क्यापिटल है
लार्ज एमाउन्ट अफ क्यापिटल भनेको कुनै कुनै इन्डस्ट्रीहरू चाहिँ यति चाहिँ महँगो हुन्छन् कि त्यसमा चाहिँ लगानी अथवा इन्भेस्टमेन्ट लगाउन जो कोहीको चाहिँ हातको कुरो चाहिँ हुँदैन है। र केही सीमित मान्छेले मात्रै चाहिँ के गर्न सक्छन् त त्यो कुरामा चाहिँ हात लगाउन सक्छन्, त्यो कुरामा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छन्। र ती सीमित एक दुईजना मार्केट के अरे जुन एक दुईजना अर्गनाइजेसन भनौँ अथवा मान्छेहरूले भनौँ, उनीहरूले मात्रै के गरे हुन्छन् त इन्भेस्टमेन्ट गरे हुन्छन्। र उनीहरूले इन्भेस्टमेन्ट गरेपछि अरूले त्यसमा चाहिँ अब इन्टरफियर गर्न नसक्ने भइसकेपछि ड्यु टु हायर इन्भेस्टमेन्ट इन्टरफियर गर्न नसक्ने भएपछि उनीहरूले आफ्नो तरिकाले चाहिँ के गर्छन् त जसले चाहिँ इन्भेस्टमेन्ट गरे हो, जसले लगानी गरे हो त्यसमा चाहिँ लार्ज एमाउन्ट अफ क्यापिटल उसले आफ्नो तरिकाले चाहिँ के गर्न सक्ने भयो त कमोडिटीहरू चाहिँ सेल पर्चेस गर्न चाहिँ सक्नुभयो। र अर्को भनेको लोकेसनल एडभान्टेज। अघि नै मैले जस्तो भनिसकेँ, पपकर्नको एक्जाम्पल भने सिनेमा हलमा होइन, यी पनि के हुन्छन् त कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूले गर्दाखेरि पनि मोनोपोली चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। प्राइस डिस्क्रिमिनेसन अन्डर मोनोपोली है। र मोनोपोलीमा प्राइस डिस्क्रिमिनेसन मेन भनेको यही हो होइन। वाट इज प्राइस डिस्क्रिमिनेसन भनेर तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ सर्ट नोट्समा आउन सक्छ होइन। अब प्राइस डिस्क्रिमिनेसन अन्डर मोनोपोली, मोनोपोलीमा प्राइस डिस्क्रिमिनेसन भनेको चाहिँ के हो, मैले अघि नै तपाईँहरूलाई चाहिँ भनिसकेँ। प्राइस डिस्क्रिमिनेसन भने चाहिँ इट इज चार्जिङ डिफ्रेन्ट प्राइस फर डिफ्रेन्ट युजर्स अर पिपल है। डिफ्रेन्ट युजर्सहरूलाई यदि डिफ्रेन्ट प्राइस चाहिँ यदि चार्ज गरिन्छ भने त्यसलाई भनिन्छ प्राइस डिस्क्रिमिनेसन। द प्र्याक्टिस अफ चार्जिङ डिफ्रेन्ट प्राइस फर आइडेन्टिकल प्रोडक्ट, एउटै प्रोडक्टलाई चाहिँ डिफ्रेन्ट प्राइस चाहिँ डिफ्रेन्ट युजर्सलाई चाहिँ जुन चार्ज गरिन्छ त्यसलाई भनिन्छ प्राइस डिस्क्रिमिनेसन। अकर्डिङ टु रोबिन्सन, रोबिन्सनले चाहिँ के दिएका छन् त भन्दा प्राइस डिस्क्रिमिनेसन इज चार्जिङ डिफ्रेन्ट प्राइस फर सेम प्रोडक्ट है। एउटै प्रोडक्टलाई चाहिँ फरक फरक युजरलाई चाहिँ डिफ्रेन्ट प्राइस चाहिँ चार्ज गर्ने, अर सेम प्राइस फर डिफ्रेन्सिएटेड प्रोडक्ट, अथवा फरक फरक प्रोडक्टलाई चाहिँ सेम प्राइस चाहिँ यदि चाहिँ चार्ज गर्छन् भने त्यसलाई भनिन्छ प्राइस डिस्क्रिमिनेसन। अकर्डिङ टु स्टिग्लर, स्टिग्लरले चाहिँ के भन्नुभएको छ भन्दा प्राइस डिस्क्रिमिनेसन इज द सेल अफ भेरियस प्रोडक्ट एट अ प्राइस विच आर नट प्रोपोर्सनल टु देयर मार्जिनल कस्ट। यो भन्न खोजेको चाहिँ के हो त भन्दा जुन कस्ट लागेको हुन्छ नि, जस्तो जेनरली हामीले चाहिँ मार्केटमा चाहिँ सेल्स एन्ड कमोडिटी चाहिँ रेभेन्यू चाहिँ प्राइस चाहिँ तोक्दाखेरि जेनरली हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ कति भएको छ, र त्यो कस्ट अफ प्रोडक्सनमा 5%, 10%, 15%, 20% चाहिँ नाफा आउने तरिकाले अथवा 30-40% कति हुन्छ एउटा चाहिँ लिगल बोन्डिङमा रहेर होइन नाफा आउने तरिकाले चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्राइस सेट गरेका हुन्छौँ अकर्डिङ टु आवर कस्ट है। र यदि हामीले हाम्रो मार्जिनल कस्ट चाहिँ कति लागेको छ त्यसको चाहिँ पर्वाह नगरिकन मन लाग्दै तरिकाले चाहिँ यदि चाहिँ हामीले चाहिँ प्राइस चाहिँ सेट गर्छौँ भने त्यसलाई चाहिँ के भनिन्छ त प्राइस डिस्क्रिमिनेसन भनेर चाहिँ भनिन्छ है अकर्डिङ टु स्टिग्लर। एन्ड वाट आर द टाइप्स अफ प्राइस डिस्क्रिमिनेसन है। प्राइस डिस्क्रिमिनेसनका केही टाइप्सहरू छन्, जस्तै पर्सनल प्राइस डिस्क्रिमिनेसन। पर्सनल प्राइस डिस्क्रिमिनेसन भनेको तपाईँहरू अब 50 जना हुनुहुन्छ, 50 जना मसित चाहिँ केही काम लिएर आउनुभयो भने मैले तपाईँहरू 50 जनालाई चाहिँ मध्ये अब कोही चाहिँ मेरो नजिकको मान्छे होला, कोही चाहिँ मेरो नचिनेको मान्छे होला, कोही चाहिँ चिनेको तर त्यति धेरै चाहिँ कुराकानी नगरेको मान्छेहरू होला होइन। त्यो अनुसार है त्यो हेरेर मैले चाहिँ आफ्नो तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ सेम चाहिँ कमोडिटी अथवा गुड्स चाहिँ दिएको खण्डमा अथवा सेम सर्भिस प्रोभाइड गरेको खण्डमा यदि पैसा कम लिन्छु भने अथवा पैसा कम बढी लिन्छु भने कसैलाई कम कसैलाई बढी लिन्छु भने त्यसलाई के भनिन्छ त पर्सनल प्राइस डिस्क्रिमिनेसन भनेर चाहिँ भनिन्छ है। refers to the price discrimination when different prices are charged from different for different individuals. The different prices are charged according to the level of income of consumer as well as their willingness to purchase the product. For example, doctor may charge different fee for poor and rich patient. Right? Geographical, right? Okay. Geographical price discrimination, right? Geographical price discrimination भनेको चाहिँ के हो त भन्दा भेरियस जियोग्राफिकल एरिया अनुसार यदि हामीले चाहिँ प्राइस डिस्क्रिमिनेसन गरिन्छ भने त्यसलाई भनिन्छ जियोग्राफिकल प्राइस डिस्क्रिमिनेसन अर इट इज अल्सो नोन एज डम्पिङ। यसलाई चाहिँ कहिलेकाहीँ डम्पिङ भनेर पनि भनिन्छ र यो चाहिँ हुने नै हो हैन। जस्तो यदि हामीले चाहिँ तराईमा केही वस्तु चाहिँ उत्पादन गर्छौँ भने अब्भियसली तराईमा त्यो वस्तुको चार्ज र
पहाडतिर त्यो वस्तुको चार्ज चाहिँ के हुन्छ त फरक हुन सक्छ। किन हुन सक्छ त भन्दा तराईमा उत्पादन हुने वस्तुहरू पहाडतिर कमै उत्पादन होलान् मानौँ है। त्यो पर्टिकुलर समयमा पहाडतिर कमै उत्पादन हुन्छ, तर त्यो वस्तु तराईमा चाहिँ जुनसुकै एरियामा पनि उत्पादन भइरहेकै हुन सक्छ। त्यसकारण यदि चाहिँ जियोग्राफिकल एरिया अनुसार हैन मोनोपोलिस्टले चाहिँ डिफ्रेन्ट प्राइस चाहिँ चार्ज गर्छ भने त्यसलाई भनिन्छ जियोग्राफिकल प्राइस डिस्क्रिमिनेसन, अल्सो वी क्यान कल इट एज डम्पिङ। र अर्को भनेको अन द बेसिस अफ युज है। अन द बेसिस अफ युज भनेको चाहिँ के हो त भन्दा कहिलेकाहीँ चाहिँ मान्छेले चाहिँ युज गरे अनुसार चाहिँ यदि चाहिँ कति चाहिँ युज गरिरहेको छ, अन द बेसिस अफ द्याट युज यदि प्राइस डिस्क्रिमिनेसन गर्छन् भने द्याट इज वाट वी कल्ड प्राइस डिस्क्रिमिनेसन अन द बेसिस अफ युज है। जस्तै डोमेस्टिक चाहिँ इलेक्ट्रिसिटी र त्यसपछि अब यो इन्डस्ट्रीका लागि चाहिँ जुन इलेक्ट्रिसिटी हुन्छ त्यो उसको चाहिँ जुन रेट छ इलेक्ट्रिसिटीको रेट, त्यो इलेक्ट्रिसिटीको रेट चाहिँ फरक हुन्छ है। अब डिग्री अफ प्राइस डिस्क्रिमिनेसन, डिग्री अफ प्राइस डिस्क्रिमिनेसनमा देयर आर 3 डिग्रीज अफ प्राइस डिस्क्रिमिनेसन, फर्स्ट डिग्री, सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री। इन फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसन यसमा चाहिँ के हुन्छ त भन्दा मोनोपोली जुन मोनोपोली गर्ने मान्छे हुन्छ त्यो मोनोपोलीले चाहिँ कन्ज्युमरले कति चाहिँ तिर्न सक्छ त त्यो अनुसारले उसको चाहिँ अब स्टेटस भनौँ न, स्टेटस हेरेर कन्ज्युमरले कतिको तिर्न सक्छ त्यो अनुसारले उसले के गर्छ त प्राइस चाहिँ सेट गर्छ भने है। त्यो अनुसारले चाहिँ त्यो किसिमको प्राइस डिस्क्रिमिनेसनलाई के भनिन्छ त फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसन है। यसमा चाहिँ के हुन्छ त भन्दा यहाँ हेरौँ है, refers to the price discrimination in which a monopolist charge the maximum price that each buyer is willing to pay। त्यो बायरले चाहिँ कति चाहिँ तिर्न सक्छ, म्याक्सिमम चाहिँ प्राइस कति तिर्न सक्छ हैन, त्यो अनुसारले यदि उसले चाहिँ चार्ज गर्छ भने त्यो पर्टिकुलर कमोडिटीको प्राइस, यसलाई भनिन्छ फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसन है। र यसलाई चाहिँ पर्फेक्ट प्राइस डिस्क्रिमिनेसन पनि भनिन्छ, किनभने यो जुन प्राइस डिस्क्रिमिनेसनमा हुन्छ यो डिस्क्रिमिनेसनमा कन्ज्युमरले कन्ज्युमर सरप्लस चाहिँ के गर्न पाउँदैन त रिजर्भ गरेर राख्न सक्दैन, र कन्ज्युमर सरप्लस चाहिँ के हुन्छ त टोटल्ली एक्सप्लोइट चाहिँ हुन्छ है। यसमा कन्ज्युमर सरप्लस भनेको चाहिँ के हो त भन्दा तपाईहरुले पछि पढ्नुहुन्छ यो कन्ज्युमर सरप्लस भनेको डिमान्ड र सप्लाईको जुन इक्विलिब्रियम प्राइस छ, इक्विलिब्रियम प्राइसमा हुन्छ नि कहिलेकाहीँ चाहिँ कन्ज्युमरले चाहिँ मैले चाहिँ 1 किलो टमाटरको चाहिँ 50 रुपियाँ तिर्न चाहिँ खोजिरहेको थिएँ, तर पसलेले 30 रुपियाँ मात्रै लगायो भने है मलाई चाहिँ मनमा नै कस्तो फिल हुन्छ त भन्दा ओहो 20 रुपियाँ त आज त बच्यो नि त, 20 रुपियाँ त म आज अब फाइदामा गयो भन्ने हो कि बच्यो भन्ने हो, तर आफूलाई चाहिँ के हुन्छ एक किसिमको चाहिँ खुसी आउँछ नि, त्यो भनेको के हो त कन्ज्युमर सरप्लस हो है। त्यो चाहिँ के हुन्छ त फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसनमा टोटल्ली एक्सप्लोइटेसन हुन्छ, किनभने कन्ज्युमरले म्याक्सिमम प्राइस कति चाहिँ तिर्न खोजिरहेको छ अथवा तिर्न सक्छ त्यो म्याक्सिमम प्राइस चाहिँ के गर्छ त सेलरले चाहिँ लगाउँछ इन फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसन। र त्यसकारण यसलाई चाहिँ के भनिन्छ त पर्फेक्ट प्राइस डिस्क्रिमिनेसन पनि भनिन्छ, किनभने कुनै पनि कन्ज्युमरले कन्ज्युमर सरप्लस चाहिँ यसमा चाहिँ के गर्न पाउँदैन त इन्जोय गर्न पाउँदैन। कन्ज्युमर सरप्लस भनेको त बुझ्नुभयो नि हैन। कन्ज्युमर सरप्लस भनेको चाहिँ के हो त भन्दा जस्तो तपाईहरु मार्केटमा जानुभयो, कुनै एउटा कस्टमर अथवा कन्ज्युमर भएर चाहिँ जानुभयो, आलु किन्न जानुभयो, आलु किन्न जाँदाखेरि तपाईले चाहिँ पहिले चाहिँ एउटा चाहिँ सोचेर मेन्टालिटी बनाएर जानुहुन्छ नि त, आलुलाई चाहिँ 50 रुपियाँ केजी पर्ला, 50 रुपियाँ केजी पर्ला, टमाटरलाई यति पर्ला, मसित यति पैसा छ, यति पैसा मैले यति केजी आलु लिएर आउँछु, यति केजी टमाटर लिएर आउँछु, किनभने यसको भाउ चाहिँ यति यति हुन्छ भनेर चाहिँ तपाईले चाहिँ मानम एउटा चाहिँ मेन्टालिटी बनाएर जानुहुन्छ हैन। तर तपाई बजारमा गइसकेपछि तपाईले चाहिँ आलु चाहिँ 50 रुपियाँ किलो पर्छ होला भनेर चाहिँ जाने, बजारमा जाँदाखेरि चाहिँ तपाईले चाहिँ त्यो आलु चाहिँ 30 रुपियाँ किलोमा चाहिँ तपाईलाई चाहिँ सेलरले चाहिँ बेच्न खोज्यो मानम है। 30 रुपियाँ किलोमा चाहिँ सेलरले बेच्यो भने तपाईको मनमा चाहिँ अब के हुने भयो त भन्दा ओहो 50 रुपियाँ केजी भनेको थिएँ मैले आलु, 30 रुपियाँ केजी मात्र रहेछ, 20 रुपियाँ केजी त मलाई त बच्ने भयो नि त भनेर एउटा जुन किसिमको तपाईको जुन त्यो कन्ज्युमर त्यसलाई चाहिँ के भन्छ त एक्स्ट्रा जुन 20 रुपिस तपाईले चाहिँ के गर्न पाउनु हुने भयो त अब फुल्ली इन्जोय गर्न पाउनु हुने भयो के। तपाईले मेन्टालिटी चाहिँ के बनाएर जानुभयो त भन्दा मैले त्यो 20 रुपियाँ पनि इन्जोय गर्न पाउँदिन अब भनेर चाहिँ मेन्टालिटी बनाएर जानुभएको थियो तपाईहरुले। तर के गर्न पाउनु हुने भयो त अब 50 रुपियाँ तिर्छु भनेको ठाउँमा म्याक्सिमम 50 रुपियाँ तिर्छु भनेको ठाउँमा 30 रुपियाँ मात्रै तिर्न पर्यो भनेपछि अब के हुने भयो त 20 रुपियाँ चाहिँ तपाईले अरु कुनै प्रयोजनका लागि चाहिँ इन्जोय गर्न पाउनु हुने भयो नि त। हो त्यो चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त कन्ज्युमर सरप्लस भनेर चाहिँ भनिन्छ। तर यो जुन फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसन हुन्छ
यो डिस्क्रिमिनेसनमा कुनै पनि कन्ज्युमरले कन्ज्युमर सरप्लस चाहिँ इन्जोय गर्न पाउँदैन किनभने मोनोपोलिस्टले चाहिँ के गर्छ त भन्दा म्याक्सिमम प्राइस जुन चाहिँ कन्ज्युमरले किन्न खोजिरहेका छन् त्यही प्राइस चाहिँ के गर्छ त लगाउँछ। अर्को छ सेकेन्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसन। यो सेकेन्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनमा चाहिँ के हुन्छ त भन्दा जुन बायर्सहरू हुन्छन् बायर्सहरू चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ के गरिन्छ त क्याटेगोराइज गरिन्छ है डिपेन्डिङ अपन डिफ्रेन्ट ग्रुप्स है। अब कस्तो त भन्दा अब एजको हिसाबले इथनिसिटीको हिसाबले रिलिजनको हिसाबले हैन भेरियस फ्याक्टर्सहरू हुन्छन् हैन अथवा एजुकेसनल स्टेटसको हिसाबले हैन विभिन्न स्टेटसको हिसाबले भनौँ न अथवा विभिन्न क्याटेगोरीको हिसाबमा चाहिँ के गरिन्छ त बायर्सलाई चाहिँ भेरियस ग्रुप्समा चाहिँ के गरिन्छ त विभाजन गरिन्छ र तिनीहरूलाई चाहिँ के गरिन्छ एउटा ग्रुपलाई चाहिँ के गरिन्छ त एउटा किसिमको चाहिँ यदि प्राइस चाहिँ सेट गरिन्छ भने त्यसलाई भनिन्छ सेकेन्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसन है। जस्तै तपाईहरु चाहिँ एयरलाइन्समा जानुभयो रेलवेमा जानुभयो यदि एयरमा चढ्नु भएको छ जहाजमा चढ्नु भएको छ भने ए क्याटेगोरी बी क्याटेगोरी सी क्याटेगोरी डी क्याटेगोरीलाई चाहिँ हुने जुन रकम छ त्यो रकम चाहिँ के हुन्छ त फरक फरक हुन्छ। जसलाई जुन क्याटेगोरीमा जान मन लागेको छ त्यही अनुसारले उसले के गर्छ त पैसा तिर्छ है। त्यस्तै गरेर रेलवेजहरुमा है तपाई कुनै रेल चढ्नु भएको छ भने के हुन्छ त लोकल क्लास स्लिपर क्लास एसी क्लास भनेर चाहिँ हुन्छ है। एसी मा तिर्ने मान्छेले चाहिँ एक किसिमको पैसा दिन्छ त्यस्तै गरेर तपाईको लोकलमा हिँड्ने मान्छेले एक किसिमको पैसा दिन्छ त्यस्तै गरेर अर्को भनेको जुन स्लिपर क्लास हुन्छ त्यो स्लिपर क्लासमा हिँड्ने मान्छेले एक किसिमको चाहिँ पैसा दिन्छ र अर्को किसिमले पनि कसरी चाहिँ यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ विभाजन गर्न सकिन्छ त भन्दाखेरि चाहिँ मानम ओल्डर ग्रुप अफ पिपल र अब नेपाल सरकारले भन्छ नि ओल्डर ग्रुप अफ पिपलका लागि चाहिँ 50% चाहिँ के भन्छन् गाडीमा चाहिँ भाडा छुट हैन स्टुडेन्टलाई चाहिँ के भन्छन् 40% चाहिँ गाडीमा भाडा छुट हैन जुन यङ मान्छेहरु बट नट स्टुडेन्ट भनौं न हैन त्यस्ता व्यक्तिहरुलाई चाहिँ केही छुट छैन नि। त्यो भनेको के हो त ग्रुपमा चाहिँ डिभाइड गर्दिएको एजेड पिपलको स्टुडेन्ट ग्रुप र नर्मल ग्रुपलाई चाहिँ जुन डिफाइन गरियो फरक फरक चाहिँ ग्रुपमा विभाजन गरियो र ती फरक फरक ग्रुपलाई चाहिँ के गरिएको त फरक फरक तरिकाले चाहिँ के गरिएको छ त प्राइस चाहिँ सेट गरिएको छ। यस्तो किसिमको जुन डिस्क्रिमिनेसन हुन्छ यसलाई भनिन्छ सेकेन्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसन। र अर्को छ थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसन। यो थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनमा चाहिँ हामीले के गरिन्छ त भन्दा एउटा जुन मार्केट हुन्छ नि त्यो मार्केटलाई चाहिँ हामीले विभिन्न सेगमेन्ट्सहरु अथवा सब मार्केट्सहरुमा चाहिँ के गरिन्छ त डिभाइड गरिन्छ है। र प्रत्येक जुन सब मार्केट छ त्यो प्रत्येक सब मार्केटमा चाहिँ कुनै एउटा पर्टिकुलर प्रोडक्टको चाहिँ फरक फरक प्राइस चाहिँ के गरिन्छ त राखिन्छ है। त्यस्तो किसिमको प्राइस डिस्क्रिमिनेसनलाई भनिन्छ थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसन। यो थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनलाई प्राइस सेगमेन्टेसन भनेर मार्केट सेगमेन्टेसन भनेर पनि भनिन्छ हैन। दिस इज अल्सो कल्ड मार्केट सेगमेन्टेसन। र थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसन हुनका लागि है एउटा चाहिँ के हुनुपर्छ त भन्दा केही कुराहरु चाहिँ क्राइटेरिया चाहिँ मिट हुनुपर्छ। के क्राइटेरिया त भन्दा जुन त्यो मार्केटहरु छन् नि मार्केटहरु चाहिँ सफिसिएन्ट टाढा हुनुपर्छ र एउटा मार्केटको जुन कस्टमर हुन्छ अर्को मार्केटमा गएर चाहिँ बुझ्ने मिल्ने अथवा किसिमको चाहिँ वातावरण चाहिँ हुन भएन। यदि एउटा मार्केटमा जुन कस्टमर हुन्छ त्यो कस्टमर अर्को मार्केटमा छिर्दिन पायो भने त उसले के हुने भयो त दुईटा मार्केटको भाउ चाहिँ बुझ्न सक्ने भयो नि त। त्यो र उसले के गर्ने भयो त त्यही अनुसारले चाहिँ उसले चाहिँ अरु मान्छेहरुलाई पनि भनेर मार्केट उथल पुथल बनाइदिन सक्छ। त्यसकारण थर्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनमा के हुन्छ त भन्दा एउटा ठुलो मार्केटलाई चाहिँ विभिन्न चाहिँ सब मार्केटहरुमा चाहिँ डिभाइड गरिन्छ र के अनुसारले डिभाइड गरिन्छ त भन्दाखेरि चाहिँ दुईटा जुन मार्केट छन् ती दुईटा मार्केटको चाहिँ जुन बायर्सहरु हुन्छन् नि ती बायर्सहरु एक आपसमा चाहिँ कन्ट्याक्टमा नआउन सकुन्। यदि एक आपसमा कन्ट्याक्ट आयो भने मार्केट चाहिँ के हुन सक्छ त उथल पुथल हुन सक्छ भन्ने किसिमले चाहिँ गरिन्छ है।